गुड न्यूज एभ्रीबडी, पोकोको निकै दमदार फोन पोको X6 Pro चाहिँ नेपालमा चाँडै नै लन्च हुँदैछ। अनि लेट मी टेल यू कि यदि तपाईँ चाहिँ एउटा पर्फर्मेन्स सेन्ट्रिक मान्छे हुनुहुन्छ भने, धेरै नै गेम्सहरू खेल्नुहुन्छ भने चाहिँ यु आर गोइङ टु लभ दिस फोन। प्राइसिङको बारेमा चाहिँ मलाई अहिले तत्कालै नै चाहिँ थाहा छैन, तर होपफुली इन्डियाको प्राइससँग म्याच गर्छ होला पोकोले यहाँ नेपालमा पनि। इन्डियामा चाहिँ एकदमै लास्टै अग्रेसिभ प्राइसमा लन्च भएको छ यो फोन। 27,000 रुपियाँमा 8GB ऱ्याम र 256GB भेरिएन्ट आउँछ र नेपालमा पनि त्यही अन्डर लाइक 45,000 जस्तोमा आयो भने चाहिँ बब्बाल नै हुन्छ। अनि अर्को बवाल न्युज चाहिँ के हो भने, हामीले चाहिँ नेपालको बिगेस्ट पब्जी टुर्नामेन्ट ग्याजेटबाइट नेपाल च्याम्पियनसिप अर्गनाइज गरिरहेछौँ, जहाँ चाहिँ अहिलेसम्मको सबैभन्दा ठुलो 12 लाखको प्राइज पुल रहेको छ। यो टुर्नामेन्टमा चाहिँ जुन एज ग्रुपको जसले पनि भाग लिन मिल्छ। जनवरी 17 देखि जनवरी 26 सम्म फ्री रेजिस्ट्रेसन भइरहेछ यो टुर्नामेन्टको। अनि अ लट अफ पब्जी प्लेयर्स हेभ साइन्ड इन अलरेडी। यदि तपाईँ पनि यो इभेन्टमा भाग लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले आइएमई पेको थ्रुबाट रेजिस्टर गर्न सक्नुहुन्छ। रेजिस्टर कसरी गर्ने र रेजिस्टर गर्ने लिङ्क चाहिँ म तल यहाँ डिस्क्रिप्सन बक्समा राखिदिन्छु। डु चेक इट आउट। सो अब चाहिँ ब्याक टु द फोन है त। हुन त मैले अनबक्सिङ गरेर 1-2 दिन चलाइसक्यो यो फोन, तर बक्सभित्र के आउँछ भनेर चाहिँ सुई देखाइदिइहाल्छु है त एकचोटि। सो यो त बक्स नै भयो। यहाँ चाहिँ सुरुमा तपाईँले पेपर वर्क पाउनुहुन्छ, सिम इजेक्टर टुल छ, अनि वी गेट दिस ग्रे कलरको कभर। अनि त्यसपछि यहाँ चाहिँ फोन नै छ। पोकोले चाहिँ यो क्लासिक येलो कलर अप्सनमा दिएको छ। यो बाहेक यु क्यान गेट दिस फोन इन ग्रे एन्ड ब्ल्याक कलर अप्सन। त्यसपछि यहाँ 67 वाटको चार्जर छ अनि यु गेट USB A to Type C केबल। ओके, सो पोको X6 Pro को बिगेस्ट USP भनेको नै यसको पर्फर्मेन्स हो। You get MediaTekको Dimensity 8300 Ultra chipset, flagship grade को DDR5X RAM, अनि UFS 4.0 स्टोरेज र भेपर चेम्बर कुलिङ सिस्टम, जसले गर्दाखेरि चाहिँ यो फोनको गेमिङ पर्फर्मेन्स बब्बाल नै छ। रियल लाइफ युसेजमा चाहिँ यसले स्न्यापड्रागन 8+ Gen 1 भन्दा राम्रो रिजल्ट्स दिन्छ, विच मिन्स कि जस्तोसुकै हेभी गेममा पनि तपाईँले राम्रो FPS र स्टेबिलिटी पाउन सक्नुहुन्छ। अब सबै गेमहरू त मैले टेस्ट गरेको छुइनँ, तर गेन्शिन इम्प्याक्टमा चाहिँ हाइएस्ट सेटिङ्समा पनि राम्रो FPS मैले पाएको थिएँ र पब्जी खेल्दा त झन् सरर नै चल्छ, नो स्टटर्स वाट्सो एभर, इभन एट 90 FPS। सो मैले सुरुमा भने जस्तै दिस इज द मिड रेन्ज गेमिङ फोन टु लुक फर। नट जस्ट राम्रो FPS, तर यहाँ चाहिँ तपाईँले टेम्परेचर कन्ट्रोलको लागि पनि राम्रो कुलिङ सिस्टम पाउनुहुन्छ। सो गेम खेल्दाखेरि फोन तात्ने र पर्फर्मेन्स डिग्रेड हुने जस्तो पनि यहाँ हुँदैन। अब डिजाइन वाइज चाहिँ पोकोले आफ्नो अरू फोन्सहरू भन्दा त्यस्तो भिन्न डिजाइन चाहिँ केही दिएको छैन। यहाँ अलिकति अलग भनेको चाहिँ यो लेदर ब्याक फिनिस हो, जसको ह्यान्ड्स अन फिल चाहिँ मलाई निकै मजाको लागेको छ, स्पेसली लङ्गर गेमिङ सेसन्सहरू गर्दाखेरि चाहिँ। त्यसै गरी यो फोन बोक्दाखेरि लाइट वेट पनि छ अनि पोकोले चाहिँ यहाँ IR ब्लास्टर पनि दिएको छ, विच इज अ नाइस थिङ। तर खै किन हो हेडफोन ज्याक चाहिँ हटाएको छ यसपालि, जुन कुरा चाहिँ मलाई अलि डिसअपोइन्टिङ नै लागेको छ। त्यो बाहेक ओभरअल डिजाइन इज गुड नै। यहाँ अगाडि डिस्प्लेमा पनि तपाईँले गोरिल्ला ग्लास विक्टस प्रोटेक्सन पाउनुहुन्छ अनि पोकोले चाहिँ यहाँ बेसिक IP54 डस्ट एन्ड स्प्ल्यास रेजिस्टेन्स पनि दिएको छ। सो ड्युरेबिलिटी वाइज पनि खासै कम्प्लेन गर्ने ठाउँ छैन। डिस्प्ले साइडमा पनि पोको X6 Pro ब्रिङ्स एकदमै नै राम्रो स्पेक्स। यहाँ चाहिँ तपाईँले 6.6 इन्चेसको 120Hz अड्याप्टिभ रिफ्रेस रेट भएको AMOLED स्क्रिन पाउनुहुन्छ, जसको क्वालिटी चाहिँ टप क्लास नै छ के। कलर रिप्रोडक्सनदेखि लिएर टच रेस्पोन्स अनि HDR प्लेब्याक सबै यो फोनमा राम्रो छ। सो भिडियोजहरू हेर्नको लागि और गेम खेल्न त दिस इज अ ग्रेट डिस्प्ले। यहाँ स्टेरियो स्पिकर्स पनि तपाईँले पाउनुहुन्छ, सो द्याट टु कम्प्लिमेन्ट्स द ओभरअल भ्युइङ एक्सपिरियन्स। साथै अर्को राम्रो कुरा त अनलाइक रेडमीको लेटेस्ट फोन्स, पोको X6 Pro मा चाहिँ आउट अफ द बक्स नै Android 14 आउँछ विथ Xiaomiको नयाँ हाइपर OS, र त्यसको साथसाथै पोकोले चाहिँ यो फोनमा 3 वर्षको OS र 4 वर्षको सिक्योरिटी अपडेट्स पनि दिने प्रमिस गरेको छ। आई एम एक्चुली रियली ग्ल्याड टु सी कि पोकोले चाहिँ सफ्टवेयर साइडमा यसपालि निकै ध्यान पुर्याएको छ। अब ब्याट्रीको कुरा गर्दा चाहिँ यहाँ 5000 mAh को ब्याट्री आउँछ विथ 67 वाटको फास्ट चार्जिङ सपोर्ट। अब पुरै ब्याट्री टेस्ट चाहिँ मैले गरेको छैन, तर हल्का युज गर्दा चाहिँ मैले एक दिन पुरैको जस्तो ब्याकअप पाएको थिएँ यो फोनको ब्याट्रीबाट। सो सबै अब गेमिङ र अरू टेस्टहरू गरिसकेपछि मात्र मलाई एक्ज्याक्टली ब्याट्री लाइफ कस्तो छ भनेर थाहा हुन्छ। सो त्यो चाहिँ म मेरो फुल रिभ्यूमा तपाईँलाई डिटेल्स दिनेछु, सो डोन्ट फर्गेट टु सब्सक्राइब। अब लास्टली चाहिँ क्यामेराजको कुरा गरौँ। युजुअली पर्फर्मेन्स सेन्ट्रिक फोन्सहरूमा चाहिँ क्यामेराहरू राम्रो नहुने हुन्छ। यहाँ पनि त्यस्तो साह्रो नराम्रो चाहिँ छैन, तर अब खत्रै क्यामेरा पर्फर्मेन्स पनि छैन यो फोनको।
यहाँ यु गेट 64 मेगापिक्सलको OIS भएको प्राइमेरी क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स र 2 मेगापिक्सलको म्याक्रो लेन्स। यहाँ पोकोले कलर प्रोसेसिङ अनि डाइनामिक रेन्ज म्यानेजमेन्टहरूमा अलि काम गर्नुपर्ने चाहिँ देख्छु मैले खिचेको फोटोजहरू हेर्दा। मान्छेहरूको फोटो खिच्दा पनि कहिलेकाहीँ स्किन टोन अलि अफ भएको जस्तो फिल भयो मलाई चाहिँ। सेल्फिजहरू राम्रो नै आउने रहेछ र नाइट टाइममा पनि पर्फर्मेन्स राम्रै छ, तर यहाँ यताउता कहिलेकाहीँ हिट र मिस चाहिँ भइ नै हाल्छ। भिडियोजहरू चाहिँ यो फोनबाट 4K 30 FPS सम्म खिच्न सकिन्छ अनि आउटपुट त्यस्तो स्टेबल चाहिँ छैन, तर युजेबल चाहिँ छ मजाले। सो एभ्रीबडी, यही नै थियो मेरो छोटो मिठो इम्प्रेसन्स अफ द न्यू पोको X6 Pro। नेपालमा चाहिँ यो फोन चाहिँ 45,000 जस्तोमा आउँछ होला र अहिले नेपालमा चाहिँ अब यो प्राइस रेन्जमा राम्रो भ्याल्यु फर मनी अप्सन्स नै छैन के। सो यो फोन चाहिँ नेपालमा लन्च भएपछि गेमिङ सेन्ट्रिक युजर्सले चाहिँ एउटा राम्रो अप्सन पाउनुहुनेछ र नट जस्ट फर गेमिङ सेन्ट्रिक युजर्स, नर्मल युजर्सको लागि पनि पोको X6 Pro लुक्स लाइक अ गुड डिल नै। यहाँ राम्रो डिजाइनको साथसाथै वी गेट अ गुड क्वालिटी 12-bit डिस्प्ले अनि नाइस ह्याप्टिक, स्टेरियो स्पिकर्स पनि छ, नयाँ हाइपर OS छ विथ 3 years अपडेट कमिटमेन्ट र एक्सिलेन्ट ब्याट्री लाइफ पनि छ। क्यामेरा साइडमा चाहिँ आई डु होप इट गेट्स इम्प्रुभड विथ अपडेट्स, बट ओभरअल पोको X6 Pro लुक्स भेरी प्रमिसिङ।